नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउँछौं। दूर दराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वको साथ उठान गर्ने गर्छौं। कार्यक्रम इस्यु अफ द डेमा समस्या र विषयलाई उठान मात्र गर्दैनौं, हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत प्रत्यक्ष रूपमा विषय मात्र देखाउँदैनौं, नेमक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँदै त्यसको जवाफ समेत माग्ने गर्छौं र नागरिकका समस्या समाधान गर्न सधैँ तत्पर रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी लामो समयपछि सार्वजनिक यातायातहरू सञ्चालन भए, लामो दूरीको यात्रा पनि खुल्यो, तर यति बेला ती यात्राहरू खुलिरहँदा असुरक्षित ढङ्गले कतै सार्वजनिक यातायात कोरोनाको बहार त हुने होइन भन्ने विषयमा केन्द्रित हुनेछौँ। नागरिकहरूले आग्रह गरे, मार पर्यो भने व्यवसायीले पनि हामीलाई औधी भयो, पीडा भयो, व्यवसाय ठप्प भयो यसै भने। अनि सरकारलाई आग्रह गरे, हामी सुरक्षित ढङ्गले सार्वजनिक यातायात चलाउँछौँ, मापदण्डको पालना गर्छौँ, मास्क, भाइजर, सेनिटाइजर सबै प्रयोग गर्छौँ, सामाजिक दूरी पनि कायम गर्छौँ र सुरक्षित ढङ्गले लामो दूरीको यातायात सञ्चालन गर्छौँ। यसो भनेपछि सरकारले पनि नागरिकको यात्रालाई सहज बनाउन, व्यवसायलाई पनि राहत पुग्ने भन्दै लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दियो। तर भनाइ र गराइमा आकाश पातलको फरक छ। यति बेला सार्वजनिक यातायातहरू हेर्ने हो भने भिडम्भिड र कोचाकोच यात्रु, न सामाजिक दूरी न लामो दूरीमा खाना खाने ठाउँमा सभ्य र सुरक्षित ढङ्गले त्यहाँ व्यवस्था गरिएको छ। भद्रगोल र भिडभाड यी दृश्य देख्दा लाग्छ कतै सार्वजनिक यातायातहरू कोरोना महामारी फैलाउने वाहक त बनिरहेका छैनन्, खोइ त यातायात व्यवसायीले गरेको वाचा र प्रतिबद्धता पुरा गरेको, अनि खोइ त राज्यले निगरानी बढाएको। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र देशभरका हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ। कहाँ कसरी सञ्चालन भइरहेका छन् सार्वजनिक यातायात र सार्वजनिक यातायातभित्रको दृश्य र यात्रुहरू कसरी उचारिरहेका छन् र यात्रुहरूले कतिको सुरक्षित महसुस गरिरहेका छन्, यो विषय राख्नेछौँ। सँगसँगै यातायात व्यवसायीलाई पनि जोड्नेछौँ र ट्राफिक प्रहरीका अधिकारीहरूलाई पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। सुरुमा हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्ने क्रममा रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। कोरोनाको सङ्ख्या र सङ्क्रमण दिन दैनन्दिन बढिरहेको छ। दिन 2 गुणा र रात 4 गुणा कोरोना बढिरहँदा सरकारले सार्वजनिक यातायात सुरु गरेसँगै कोरोनाको सङ्ख्या बढिरहेको निष्कर्ष निकालिरहेको छ। यता सार्वजनिक सवारी चलाउनेहरूको आफ्नै कुराहरू छन्। सार्वजनिक सवारीमा प्रयोग गर्ने सवारीकर्ताहरूको न त हातमा ग्लभ्स छ, न मुखमा मास्क लगाएको भेटिन्छ भने गाडी चलाउने चालक र सहचालकहरूले न सेनिटाइजर चलाएको देखिन्छ, न कुनै सतर्कता अपनाएको देखिन्छ। यसो गरिरहँदा कोरोनाको सङ्क्रमण कस्तो छ त? रूपन्देहीमा यसरी यात्रा गरिरहँदा यात्रुहरू कति सुरक्षित छन्? भाडा त 50 वर्ष होइन बढेको, यात्रा अब त्यही छ। अब 21 सिटमा हालिरहेको भएको छ। अनि मास्क सेनिटाइजरको प्रयोग गर्नुभएको छैन गाडी? मास्क छ, सेनिटाइजर गर्नुभएको छ। सेनिटाइजर तपाईँहरूको अगाडि राख्ने कि यात्रु चढ्ने बेला यात्रुलाई प्रयोग गर्नु? होइन, दिनेछ नि त, हिँड्दैन नि त गाडी, स्टार्ट हुँदै अब गाडी। हजुरको मास्क छैन? सर मास्क छैन? किन मास्क नलागिने गाडीमा चढ्न दिए हजुरलाई? दिनु म सर। मास्क किन छैन त? 10 रुपियाँको मास्क किन्न सक्नु भएन कि? तपाईँलाई कोरोनासित डर छ कि छैन? छ सर, डर छ। अनि मास्क किन लाउनु भयो त? हुन्छ सर, म मास्क लाउँछु। खै मास्क पनि प्रयोग गर्नु भएको रहेछ तपाईँले त। गाडी साथ चालक सहचालक पनि भन्नुहुन्छ, कति बेला लाउनुहुन्छ मास्क? अब हिँड्ने बेलामा गाडी चलाउने बेलामा। अनि फेस मास्क छ कि छैन? ठुलो खाले फेस मास्क चाहिँ तपाईँको फेसमा राखेको छैन, राख्नु भएको छैन। अनि सेनिटाइजर के गर्नुहुन्छ? सेनिटाइजर दल्नुहुन्छ सबैलाई? मजाले। तपाईँ आफू दल्नुहुन्छ कि यात्रुहरूलाई पनि दलाउनुहुन्छ? यात्रुहरूलाई पनि दिन्छ। ढोकैमा चढ्ने बेला यात्रुहरूलाई दिने गर्नु भएको छ? हजुर। मास्क साक्स लाउनु भएको रहेछ? अरू बेला पनि लाउनु न? अनि यात्रुहरू कसरी बोक्ने गर्नु भएको छ? एउटा सिटमा एकजना राख्नुहुन्छ कि के गर्नु भएको छ? आफ्नै मान्छे भयो नि 2 जना, आफ्नै मान्छे भयो नि 2 जना हिँड्नुहुन्छ, नत्र एउटा आफ्नै मान्छे भयो 2 जनासँग बस्नु भएको छ?
लामो समयदेखि बन्द रहेका सार्वजनिक यातायातहरूका पनि आफ्नै पीडा छन्। यत्रो समयसम्म ब्याङ्कको किस्ता तिर्दा तिर्दा हैरानी खेपिरहेका यातायात व्यवसायीहरूले जसरी हुन्छ यात्रु पाए हुन्थ्यो भनेर सोचिरहेका छन् भने यतातिर कोरोनाको कहर पनि बढिरहेको छ। यो बेला मापदण्ड स्वास्थ्यका मापदण्ड बनाएको सरकारले अनुगमन नगर्दा कोरोनाको जोखिम उच्च भइरहेको छ भने संक्रमणको संख्या पनि बढिरहेको स्थिति छ। त्यसैले यातायात व्यवसायीहरू र यात्रुहरूलाई समन्वय गरी छिट्टै यस्ता कोरोना संक्रमणको न्यूनीकरणको लागि सरकारले कदम चाल्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। यहाँहरूले यो दृश्य देखेरै थाहा हुन्छ, यो स्थलगत रिपोर्टबाटै प्रष्ट हुन्छ। न चालकले मास्क लगाएका छन् न सहचालकले, अनि एउटा सिटमा दुई जना यात्रुहरू राखिरहेको दृश्य। यसले छर्लङ्ग हुन्छ सरकारले दिएको स्वास्थ्य मापदण्ड कति पालना भएको छ र यी दृश्यहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गरेर सवारी सञ्चालन गरिएको छ कि थप संक्रमणको जोखिम बढाएको छ, यहीँबाट प्रष्ट हुन्छ। तर सडकमा खटेका ट्राफिक प्रहरी अनि विभिन्न ठाउँमा खटिएका सुरक्षाकर्मीहरूले के निगरानी गरेका छन् त? त्यति मात्र पनि होइन, हामीले सुरक्षाकर्मी र ट्राफिक प्रहरीलाई मात्रै दोष दिएर पनि यो संक्रमणबाट हामी मुक्त हुने अवस्था छैन। यसको लागि त सबै नागरिक, सबै यात्रु, चालक, सहचालक सबैले सचेत भएर यो मापदण्ड पालना गर्नु आवश्यक छ र आफ्नै लागि हो भन्नु आवश्यक छ। यति बेला भने म यहाँहरूलाई बाँकीतर्फ लान चाहन्छु र बाँकीबाट यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँ सार्वजनिक यातायात कसरी सञ्चालन भइरहेका छन् र कोरोना भाइरस नियन्त्रणको लागि सरकारले मापदण्ड जुन बनाएको छ सार्वजनिक सवारी सञ्चालनमा त्यसको पालना कतिको भएको छ। कृष्ण, यति बेला तपाईँ बाँकेमा हुनुहुन्छ, तपाईँको पछाडि मैले सवारी साधन पनि थुप्रो देखिरहेको छु, सायद तपाईँ त्यहाँ नेपालगञ्ज बस पार्कमा हुनुहुन्छ होला। यति बेला हामीले जुन सरकारले सवारी सञ्चालनको लागि एउटा स्वास्थ्य प्रोटोकलको कुरा गरेको थियो, मास्क, पन्जा, अझ भाइजर लगाउनु पर्ने, विभिन्न ठाउँमा मास्क समेत चालक सहचालकले नलाएको देखियो। क्षमताभन्दा अथवा एउटा सिटमा एकजना मात्रै यात्रु राख्नु भनिएको थियो, त्यहाँ यात्रुहरू पनि कोचाकोच गरेको पाइयो। के छ समग्र बाँकेमा हामी कसरी सवारी साधन सञ्चालन भएको पाउँछौँ? उद्धव, खास गरिकन यो नेपालगञ्ज भनेको पश्चिम क्षेत्रकै एउटा प्रतिनिधित्व गर्ने सहर हो। यो पटक पटक हामीले चाहिँ दर्शाइराख्नुपर्छ हरेक विधामा, किनभने यो बस व्यवसायीहरूले पनि थुप्रो लगानी, सम्भवतः काठमाडौँभन्दा पछि सबभन्दा ठुलो लगानी भएको चाहिँ ठाउँ पनि हो। यस क्षेत्रबाट मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा जस्ता ठाउँ बाहेक अन्य ठाउँहरूमा लगभग सबैजसो ठाउँहरूमा यहाँबाट सार्वजनिक सवारी साधनहरू छुट्छन्, आवत जावत गर्छन्। कोरोना संक्रमित हुनुभन्दा पहिला लगभग 2000देखि 2500को संख्यामा सार्वजनिक सवारी साधनहरू यहाँबाट बाहिरिने र भित्रिने गर्दथे भने आजभोलि जब राज्यले चाहिँ अब केही समय अगाडि जसरी यो 1 गतेदेखि सार्वजनिक बसलाई सञ्चालन, सवारी साधनलाई सञ्चालन गर्ने अनुमति दियो र 500को करिब 500को हाराहारीमा मात्रै सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू आवत जावत गर्दछन्। तर जुन राज्यले चाहिँ दिएको थियो मापदण्ड, हातमा पन्जा लगाउने, मुखमा मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, सबै प्यासेन्जरहरूलाई चाहिँ मास्क लगाउनेदेखि लिएर एकतर्फ एक-एकजना गरी र अर्कोतर्फ एक-एकजना गरी त्यसरी बस्ने र भाडा दरमा चाहिँ 1.5 गुणा बढी अर्थात् 50% बढी लिने भन्ने जुन निर्णय गरेको थियो, त्यो निर्णय पक्कै पनि लोकल बसहरूमा, यो नगर बस अथवा छोटो दूरीका बसहरूमा पाइएन। हामीले लामो दूरीका यहाँबाट काठमाडौँ अर्थात् पूर्व वीरगञ्ज विराटनगर जाने अथवा पश्चिमका लामो दूरीका बसहरूमा मात्रै पायौँ, किनभने लामो दूरीका बस व्यवसायीहरूले सबैलाई आफ्नो बसलाई सेनिटाइज गर्ने र मापदण्ड पुरै अपनाउने देखियो भने छोटो दूरीका जस्तै यहाँबाट दाङ जाने, सुर्खेत जाने, धनगढी जाने लगायतका चाहिँ गाडीहरूमा हामीले पाएनौँ, किनभने उनीहरूको एउटा गुनासो पनि के छ भने हामीसँग प्यासेन्जर एकदमै कम छ, थोरै प्यासेन्जर छ। स्वास्थ्य मापदण्ड पालना नगरेको, मास्क, सेनिटाइजरको समेत प्रयोग नगरेको, छोटो दूरीको यातायातमा लामो दूरीमा भने पालना गरेको भनेर यो जानकारी गराइरहँदा त्यहाँ ट्राफिक प्रहरीहरूले, सुरक्षाकर्मीहरूले चाहिँ यो विषयमा कतिको निगरानी गरेका छन् नि कृष्ण? हो, हामीले सडकमा खटिएका प्रहरीसँग कुरा गरेका थियौँ। आज बिहानदेखि नै हामीले लगभग निगरानी पनि गरेका थियौँ र उनीहरूले चाहिँ बिचारा के गरून्, थोरै प्यासेन्जर छन्,
उनीहरूलाई किन्ने पैसा अथवा सेनिटाइजर किन्ने समेत चाहिँ पैसा पुग्दैन भन्छन्, गुनासो गर्छन् र उनीहरूले आफ्नो खर्च समेत निकाल्न नसकिरहेको अवस्थामा हामीले पनि यसमा चाहिँ प्रेसर गर्न सकेनौँ भन्ने खालका एउटा सामान्य कुरा गर्दथे। किनभने उनलाई पनि मलाई लाग्छ चेतनाको पक्कै पनि कमी हो, किनभने स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, त्यसपछि अरू केही हो। किनभने स्वास्थ्य छ न अरू केही छ, स्वास्थ्य छैन भने केही पनि छैन। स्वास्थ्यलाई बचाउनुपर्छ। यति बेला त्यहाँ जुन मापदण्डहरू पालना गरेका छैनन्, मनोमानी चाहिँ यात्रुहरू राखिरहेका छन् व्यवसायीहरूले, यो विषयमा अलिकति मैले सुरक्षाकर्मीहरूको कुरा गरेँ, यसमा निगरानीको विषयमा चाहिँ के गरेका छन्? त्यहाँ सवारी साधनहरूलाई चेक गर्ने, सचेत गराउने, जुन क्षमताभन्दा बढी अथवा स्वास्थ्य प्रोटोकलभन्दा बाहिर गएर यात्रु बोक्ने सवारी चालकहरूलाई, सहचालकहरूलाई, यात्रुहरूलाई पनि अलिकति सजग बनाउने, त्यो काम चाहिँ त्यहाँ सुरक्षाकर्मीहरूले गरेको पाउँछौँ कि पाउँदैनौँ हामी? यो अनुगमनको पाटो हो उद्धव, यो खास गरिकन अनुगमनको पाटो हो। अनुगमन गर्नुपर्छ, किनभने नियम लगाएर मात्रै हुँदैन, नियममा पालना गराउनका निम्ति अनुगमन पक्कै पनि गर्नुपर्छ। तर त्यो अनुगमन गर्ने जुन एउटा तरिका छ, तौर तरिका छ, त्यो कतै न कतै अनुगमन गर्ने चाहिँ फेलियर छ। किनभने अनुगमन भएकै छैन। हामीले कोहलपुरका चौराहरूमा गएर पनि त्यहाँका चाहिँ भित्र बसेका प्यासेन्जरहरूलाई सोधेका थियौँ, तपाईँहरूले मास्क चाहिँ किन लगाउनु भएको छैन, किन मास्क नलगाएर हिँड्नु भएको छ? र यो तपाईँलाई जुन सवारी साधनका जुन कर्मचारीहरूले मास्क दिएकै दिएनन् भन्दाखेरि पनि होइन दिएनन्, हामीले आफ्नै प्रयोग गरेका छौँ र गर्दै पनि छौँ। अझ कसैले त केही पनि भन्थ्यो भने भर्खरै मेरो बच्चाले चाहिँ त्यो मास्क चुटालिदियो, अब एकछिनपछि कतै पायो भने किनियो समेत चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू चाहिँ भनेपछि यात्रुहरू अलिकति लापरवाही गरेको, हेलचेक नै गरेको र यो सङ्क्रमणप्रति चाहिँ त्यति साह्रो सचेत र सुरक्षित बन्नुपर्छ भन्ने नभएको हामीले पाउँछौँ समग्र त्यहाँको परिदृश्य हेर्दा। पक्कै पनि उद्धव हो, हामीले चाहिँ पेसेन्जरसँग मात्रै नसोधेर उनका परिचालक जुन कन्डक्टर भन्छन् उनलाई पनि हामीले सोधेका थियौँ, किन यस्तरी बसभरि चाहिँ मान्छे राख्नुभएको छ भनेर सोधेको थियौँ। के गर्ने, हामीलाई चाहिँ पर्ता लाग्दैन, हाम्रो डिजल पेट्रोलको पैसा पनि उठ्दैन, त्यसले गर्दाखेरि हामीले मुडामा बसालेका छैनौँ, सिटमा भरि चाहिँ हामीले चाहिँ बसालेका छौँ भनेर हामीले दृश्यमा पनि देखाएको कुरा हो। किनभने सिटभरि चाहिँ मान्छे चाहिँ बसालेर हिँडालेको अवस्था हो। यसमा राज्यले एकदमै अनुगमन गर्नुपर्छ र यसलाई नियमन गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि पटक पटक भनिआएको कुरा हो। अर्को विषय चाहिँ यो स्वास्थ्य मापदण्ड यातायातमा पालना नगरेको पाइयो, यसमा प्रहरीहरूले पनि अनुगमन र निगरानी अलिकति कडिकडाउ नगरेको भनेर यहाँले भन्नुभयो। अर्को पक्ष चाहिँ यति बेला निर्बाध रूपमा सामान्य अवस्थामा जस्तै सवारी साधनको भिड छ कि अथवा थोरै सङ्ख्यामा सवारी साधनहरू सञ्चालन भएका छन्, के छ कृष्ण? अहिले हाललाई चाहिँ भन्नुपर्दा हामीले सरसर्ती आज दिनभरिको चाहिँ रिपोर्ट चाहिँ हाम्रा दर्शकलाई हामीलाई चाहिँ बुझाउनु पर्दा के छ, के देखियो भने एक त बसको भाडा अलिकति महँगो भयो, बसको भाडा महँगो भयो। टाढा जाने सवारी साधनहरूमा जुन मान्छेले चाहिँ सार्वजनिक सवारी साधनमा यात्रा गर्थे करिब 2200 जति, यहाँबाट काठमाडौँ जान चाहिँ 2200 रुपियाँ जति खर्च हुन्छ भने हवाईजहाजमा चाहिँ करिब 3000-3200मा उनीहरूले यात्रा गर्न पाउँछन्। बुद्धेयरको चाहिँ जहाज आज 2वटा चल्यो, भोलिदेखि दैनिक 3वटा फ्लाइट हुँदैछ। अन्य यतिका पनि अन्य सिरी एयरलाइन्सका पनि जहाजहरू चाहिँ त्यस्तै गरी चाहिँ फ्लाइटहरू चाहिँ थप्दैछन् र जुन यातायात व्यवसायीले खेप्नु परेको चाहिँ जुन समस्या छ, एकतर्फी रूपमा मात्रै एकजना चाहिँ राखेर चाहिँ जानुपर्ने र भाडा पनि महँगो चाहिँ तिर्न पर्ने र त्यसले गर्दाखेरि अर्को चाहिँ समस्या के पनि छ भने अस्ति भर्खरै जुन बाढी पहिरोको कारणले कृष्णभिर लगायतका ठाउँहरूमा चाहिँ अवरुद्ध भएका कारणले लगभग 2 दिन जस्तो लागेर काठमाडौँ पुग्न पर्ने बाध्यता छ। त्यसले गर्दाखेरि पनि मान्छेले यो बसको सवारी साधनमा चढ्न रुचाउँदैन र हवाईजहाजमै यात्रा गर्न रुचाउँछ। किनभने त्यसैले अहिले त्यहाँ सवारीको चाप चाहिँ पूर्ववत अवस्थामा छैन भन्नुभयो हो यहाँले? छैन, यसरी बुझ्नुपर्छ। यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीले प्याक देखियो। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल र बाँकेमा पनि त्यहाँ लामो दूरीका सवारी साधनहरूले यो स्वास्थ्य प्रोटोकल अनुसार आधा सिट क्षमतामा मात्रै यात्रु राखेर सञ्चालन गरेको पाइयो भने त्यहाँ छोटो दूरीको यातायातमा मुडामा समेत प्यासेन्जरहरू या भनौँ यात्रुहरू राखेर सञ्चालन भएको पाइएको छ र यसले के देखिन्छ भने कोरोना सङ्क्रमणको जोखिम झन् सार्वजनिक सवारी साधन सरकारले नागरिकलाई सहज होस् र व्यवसायलाई राहत होस् भनेर सञ्चालनको अनुमति दियो, तर यसले कतै भयावह अवस्था सृजना गर्ने त होइन भन्ने त्रास पनि थपेको छ। यति बेला भने यहाँहरूलाई हामी मोरङतर्फ लान चाहन्छौँ र मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। बसहरू यहाँबाट छुट्ने गरेका छन्। बसमा यात्रा गर्ने यात्रुहरूले पनि सावधानी अपनाएर यात्रा गरेको
भए तापनि जोखिम हुने भनेर बताएका छन्। उनीहरूले सेनिटाइजर आफै पनि बोकेर यात्रा गर्ने गरेको र बसमा पनि सेनिटाइजर र मास्कहरू दिने गरेको हुनाले अलिकति कम हुन्छ कि तर पनि यात्रा गर्दा जोखिमै हुन्छ भनेर बसका यात्रुहरूले बताएका छन्। डर किन हुँदैन? बिमारीको सबैलाई डर हुन्छ तर गरेर पनि के गर्ने? खालि एकै ठाउँमा बसा त हुँदैन, ठाउँमा त पुग्नै पर्छ। त्यही छ, आफू जाने सुने जति जोगाएर सेनिटाइजर पनि राखेको, यता पनि सोधेको गाडीमा बस्दाखेरि तपाईँहरू भाडा लिनुहुन्छ डबल, सेनिटाइजर प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? यात्रा गर्न बाध्यता हो, बाध्यतामै पनि जोखिम बोलेर पनि यात्रा गर्नै पर्छ। त्यस्तो छैन सिटको एकजना त्यस्तै गरेर आयो। अब यात्रु त पाएका छौँ, अब ट्राफिकले अलिकति समस्या दिएको छ कि अलिकति मान्छे नबोक्नु भन्दा पनि भनेको छ होइन। हामी 7जनाभन्दा बढी पनि बोक्दैनौँ र हामी आएपछि सेनिटाइजर पनि गरेको छौँ, हामी आफैले पनि सेनिटाइजर बोकेको छौँ। ठिकै छ, अहिले चल्न त चलिरहेछ। कतिजना यात्रु बोक्नुहुन्छ? अहिले त 3जना होला गाडीमा मात्रै। अब लकडाउनले गर्दा मान्छे पनि हुँदैन, कतिको समस्या भइरहेको छ गाडी कुदाउन? त धेरै समस्या हुन्छ नि, पैसा पनि हुँदैन, बेलुकातिर अलिअलि हुन्छ। सञ्चालन गर्दा चाहिँ हामीले मास्क लगाउने, हातमा पन्जा, गाडीमा सेनिटाइजर झर्ने, पेसेन्जरलाई चढ्दाखेरि सेनिटाइजर लगाउने, एउटा सिटमा एकजना राख्ने गरेर कडा नीति निर्देशन दिएर माथिबाट आएको नीति निर्देशन पालना गरेर त्यो अनुसारको काम गरिरहेको छ। यहाँ मैले पालना धेरै भइरहेछ। नयाँ हामी यहाँ नियमित खटेका छौँ, बिहानदेखि बेलुकैसम्म खटिरहेछौँ, त्यही नियम पालना गरेर बसेर गरिरहेको छ। अब के गर्नु त हजुर, अब लकडाउनले गर्दाखेरि खोइ अब पुलिसहरूले पनि त्यति धेरै मान्छे हाल्न दिँदैन, मान्छे पनि छैनन्, कोरोना भाइरसको डरले गर्दाखेरि होला के भएर पनि डामाडोल छ। साउदीहरूको पनि लगानी मात्रै छ, लगानी उठेको छैन। यातायात व्यवसायीहरूले स्वास्थ्य सतर्कता अपनाएर यातायात सञ्चालन गरे पनि जोखिम हुने डरले यात्रुहरू चढ्न अझै पनि आउने गरेका छैनन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य विराटनगर। यो थियो तारा आचार्यले मोरङबाट पठाउनु भएको स्थलगत रिपोर्ट। मोरङमा भने त्यहाँ केही स्वास्थ्य मापदण्डहरू पालना गरेको देखिएको छ, यद्यपि ट्राफिक प्रहरीको आँखा छल्ने र सुरक्षाकर्मीको आँखा छलेर आफ्नै धुनमा कुद्ने सवारी साधनको सङ्ख्या उल्लेख्य छ। यति बेला भने तपाईँहरूलाई हामी पुनः प्रदेश नम्बर 2 को राजधानी जनकपुरतर्फ लान चाहन्छौँ र जनकपुरमा सार्वजनिक सवारी साधन कसरी सञ्चालन भइरहेका छन् र स्वास्थ्य मापदण्डको यात्रु र सवारी चालकले कतिको पालना गरेका छन्। यति बेला भने जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। घनश्याम, यति बेला तपाईँले जनकपुरमा रहेर हामीलाई रिपोर्टिङ गरिरहनु भएको छ र आज हामी विशेष गरी सार्वजनिक यातायातमा कतिको सुरक्षित ढङ्गले या भनौँ कोरोनाको सङ्क्रमण जोखिम नहुने गरी यात्रा गराइएको छ या अवस्था के छ भनेर आज हामीले देशभरि जोडिरहँदा जनकपुरमा हामी के पाउँछौँ? कस्तो छ सार्वजनिक यातायातको दृश्य र यात्रुहरूको यात्रा? पछिल्लो समय उदयजी खास गरेर जनकपुर अब प्रदेश 2 कै केन्द्र भनौँ, अस्थायी राजधानी पनि भएको हुनाले जनकपुरबाट लामो र छोटो दूरीका सवारी साधनहरू चलेको छ। तर सरकारले जसरी खास गरेर स्वास्थ्य माथि ध्यान दिनलाई, कोरोना सङ्क्रमण नफैलिनलाई जुन स्वास्थ्य मापदण्डहरू तयार गरेका छन् त्यो मापदण्ड अनुसार चाहिँ सञ्चालन नभएको भन्ने पाइएको छैन। र यहाँलाई म जानकारी गराउँ, जनकपुर धामको एउटा बस पार्क छ, त्यो बस पार्कबाट गाडी जुनहरू जान्छ खास गरेर लामो र छोटो दूरीका, ती गाडीहरूमा न सेनिटाइज छ न मास्कको खास प्रयोग देखिएको छ। अब स्वत रूपमा जुन व्यक्तिहरूले कुनै व्यक्तिहरूले मास्क लगाउनु भएको छ त्यो चाहिँ देखिएको छ। अब यात्रुको सङ्ख्यामा पनि अब 50% मात्रै यात्रु राखेर सञ्चालन गर्ने भनेर भन्नुभएको थियो। कुनै गाडीमा त छोटो दूरीका गाडीहरू त्यो आवत जावत गर्ने ठाउँहरूमा खास गरेर धनुषाबाट महोत्तरी जाने, नाका जाने भिटामोड अथवा जलेश्वर जाने गाडीहरूमा फुल प्याक छ, तर न सेनिटाइजर छ, न मास्क छ, न स्वास्थ्य मापदण्डलाई पालन गरिएको अवस्था छ उद्धव। र समग्रमा लामो दूरीका सवारी साधनहरूमा पनि खास गरेर रामानुचोक छेउछाउमा गएर हेर्दाखेरि खास गरेर त्यसमा पनि अब जसरी जुन मापदण्ड अनुसार सञ्चालन गर्ने, स्वास्थ्य माथि ध्यान दिने जुन सरकारले जुन दावा गरेको थियो त्यो चाहिँ पालन भएको अवस्था छैन हो त।
यो दृश्य यहाँले बताइरहँदा एउटाले कोरोना सङ्क्रमणको जोखिम छ भन्ने कुरालाई इङ्गित गर्छ, यो त्रासलाई इङ्गित गर्छ। तैपनि नागरिकको बाध्यता पनि छ, त्यसैमाथि हिलचेक्राइ र लापरवाही पनि उत्तिकै देखिएको छ। यसमा विशेष गरी सुरक्षाकर्मी, ट्राफिक प्रहरी, प्रशासन र स्वयं चाहिँ यातायात व्यवसायीहरूले अलि बढी जिम्मेवारी वहन गर्नुपर्ने थियो, तर यो देखिएन। ट्राफिक प्रहरी, सुरक्षाकर्मीहरूले यस्ता सवारी साधनहरूलाई चेक जाँच गर्ने, कारबाही गर्ने त्यस्तो चाहिँ देखिएको छ कि छैन? छैन। खास गरेर उद्धव यहाँलाई जानकारी गरौँ, म त्यो पनि विभिन्न खास गरेर बस पार्कबाट जब काठमाडौँको लागि गाडी जान्छ अथवा राजविराजको लागि जान्छ, विराटनगरको लागि जान्छ, त्यो ठाउँ भनेको धनुषा ट्राफिक कार्यालयको छेउमै छ र बस पार्क पनि धनुषा ट्राफिक कार्यालय प्रहरीको छेउमै भएको हुनाले पनि अब त्यहाँ अब प्रहरी चौकी पनि छ र प्रहरी चौकी र ट्राफिक सँगसँगै भएको कारणले गर्दा र त्यो बाटोमै परेको हुनाले चेक जाँचलाई अलिकता चाहिँ चेक जाँचलाई कडा बनाउन सकिन्थ्यो, तर त्यस्तो चाहिँ देखिएको छैन। सहज रूपमा मान्छे गइरहेका छन्, कसैले मास्क लगाएका छन्, कसैले लगाएका छैनन् र उसलाई सोधखोज गर्ने, अनुगमन गर्ने निकायहरू बिल्कुलै ध्यान दिएको अवस्था छैन उद्धव धनुषामा, जनकपुरमा। यो एउटा गैरजिम्मेवारी अथवा यो रोगको सङ्क्रमणप्रति सचेत नभएको अवस्था यहाँले चित्रण गरिरहँदा यो अवस्थाले के सङ्केत गर्छ? त्यहाँ कोरोनाको सङ्क्रमण जोखिम फैलने अवस्था के रहन सक्छ? उद्धव एउटा यो बहुत गम्भीर प्रश्न यहाँले गर्नुभयो। वास्तवमा यो कोरोना सङ्क्रमणको जुन अवस्था छ त्यो तब मात्र क्लियर हुन्छ जब पिसिआर टेस्टहरू हुन्छ, स्वाब सङ्कलनहरू हुन्छ। यहाँलाई जानकारी गरौँ, पछिल्लो समय व्यक्तिहरू पनि अब के अरे टेस्ट गराउन मानेको अवस्था छैन। ट्रेसिङहरू, ट्राभल ट्रेसिङका कुराहरू अथवा अन्य कोरोना पोजिटिभ भएका व्यक्तिहरूसँग सम्पर्कमा भएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने कुराहरूमा पनि सरकारवाला निकायहरू बिल्कुलै लापरवाह, बेपरवाह देखिएका अवस्था छन् र स्वाब सङ्कलनदेखि लिएर रिपोर्ट आउने जुन खास गरेर जति आउनुपर्ने हो, जुन प्रकारले टेस्टिङ हुनुपर्ने त्यो चाहिँ नभएको अवस्थामा अब यो सङ्क्रमण त बढ्ने हो, तर कुन लेभलमा कसरी बढ्ने र त्यसको रिपोर्ट नआइदिँदा अथवा चेक जाँच नभइदिँदा त्यो भोलि गएर कस्तो रूप लिने भन्ने एउटा चाहिँ चिन्ता छ एक प्रकारको। तर सरकारवाला निकायहरूको चरम लापरवाही नै भन्नुपर्छ, त्यतातिर खासै चासो अथवा ध्यान दिएको छैन। कागजमा त अब विपद व्यवस्थापन समितिले सबै गरेकै छ। अब जनकपुरमै बडा दशैँमा बोकाबलीमा खास गरेर बोकाबली नगर्ने अथवा नगराउने, पूजापाठ नगराउने भन्ने कुराहरू उठेको छ, तर त्यो कागजमै सीमित भइरहेको अवस्था छ। व्यवहारमा हेर्ने हो भने त्यो चाहिँ खासै चाहिँ लागू भएको अवस्था छैन उद्धव। जनकपुरबाट हामीले लामो तथा छोटो दूरीको यातायात छुट्ने कुरा गर्यौँ भने कहाँ कति सङ्ख्यामा बसहरू छुट्ने गर्छन् त्यो पनि एकचोटि हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न घनश्याम। यो जनकपुरबाट पछिल्लो समय खास गरेर यहाँलाई जानकारी गरौँ, बस पार्कबाट लामो छोटो दूरीका सवारी साधनहरू खास गरेर जनकपुरदेखि काठमाडौँ, त्यसपछि विराटनगर, भैरवा, बुटवलदेखि लिएर सबै ठाउँको गाडीहरू चल्ने गरेको छ र खास गरेर जनकपुरको रामानन्द चोक भन्ने ठाउँ छ जो बस पार्क त होइन तर बस पार्क जस्तै बनेको छ, त्यसलाई बस पार्ककै स्वरूपमा मान्दा पनि हुन्छ। त्यो ठाउँबाट मुख्यतः फायासहरू, त्यसपछि अन्य काठमाडौँ छुट्ने गाडीहरू रामानन्द चोकबाट छुट्छ। त्यो सबै ठाउँबाट साँझ पख अलिकता भिडभाड बढी नै हुन्छ रामानन्द चोकमा र त्यो ठाउँबाट काठमाडौँको लागि अलिकता लामो दूरीका सवारी साधनहरू चल्ने गरेको छ, मुख्यतः काठमाडौँको लागि। र अन्य गाडीहरू जनकपुरको बस पार्कबाट खुल्ने गरेको छ र बस पार्कबाट खुल्ने गाडीहरूमा पहिलाको अनुपातमा कुनै कुनै गाडीमा छोटो दूरीको गाडीहरूमा एकदमै चाप बढी देखेको अवस्था छ उद्धव, र लामो दूरीको जुन गाडीहरू छ त्यसमा चाहिँ चाप अलिकता कम भएको हो कि जस्तो मैले भिजिट गर्दाखेरि ठाउँमा गएर लोकेसनमा गएर ग्राउन्ड जिरोमा गएर हेर्दाखेरि त्यो चाहिँ मलाई भान भएको छ। तर गाडीहरू सुचारू भएको अवस्था छ, मान्छेहरू यात्रा गरिरहेका छ, तर कोरोना सङ्क्रमणदेखि मान्छे चाहिँ डराएको जस्तो देखिन्छ तर व्यवहारमा चाहिँ देखिँदैन। त्यो एउटा चाहिँ भोलिको लागि कोरोना सङ्क्रमण बढ्ने हो कि भन्ने एउटा आशंका चाहिँ पक्कै पनि भएको छ। हस् घनश्याम, सुरक्षित भएर रिपोर्टिङ गर्ने होला। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र। र हामीले जनकपुरको कुरा गर्दा पछिल्लो समय जनकपुर लगायतका प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा कोरोना भाइरसको सङ्क्रमणको जोखिम उच्च रहेको थियो, तर यति बेला सरकारले लामो तथा छोटो दूरीको सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिएपछि ती क्षेत्रहरूमा
यात्रुहरूले निर्बाध रूपमा यात्रा त गरिरहेका छन्, तर त्यो सँगसँगै जति सचेत हुनुपर्ने थियो, सुरक्षित हुनुपर्ने थियो र कमसेकम यात्रुहरू स्वयंले पनि, नागरिक स्वयंले पनि मास्क, पन्जा या पन्जा छैन भने पनि न्यूनतम मास्क र सेनिटाइजरको प्रयोग गरेर एउटा सामाजिक दूरी कायम गरेर मेरो स्वास्थ्य, मेरो परिवारको स्वास्थ्य र मेरो समाजको स्वास्थ्य भनेर जुन सोच्नुपर्ने थियो त्यो सोचेको भने पाइएको छैन, जसको कारणले गर्दा कोरोना सङ्क्रमणको जोखिम निकै उच्च देखिएको छ। र हामीले यस विषयमा आज कार्यक्रम इस्यु अफ द डेमा देशभरका हाम्रा टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ र लामो तथा छोटो दूरीको सवारी साधनको यो अवस्था रहिरहँदा लामो दूरीको सवारी साधनहरूले खाना खाने स्थलहरू ती ठाउँमा पनि कस्तो दृश्य देखिएका छन्, भिडभाड या सामान्य अवस्था छ अथवा सुरक्षा सजगता अपनाइएको छ, त्यो पनि यहाँहरूलाई देखाउनेछौँ। सँगसँगै हामी यहाँहरूलाई सुरक्षाकर्मी र ट्राफिक प्रहरीहरूसँग पनि कुराकानी गर्ने छौँ हामी। र यसरी हेर्दा समग्रमा हामी के पाउँछौँ भने राज्य भनेको कुनै एउटा अमुक वस्तु होइन, राज्य भनेका हामीले चुनेर पठाएका जनप्रतिनिधि र उनीहरूले बनाएको सरकार हो र हामीले सरकार सुरक्षाकर्मीलाई पनि नागरिकले सहज ढङ्गले सहयोग गरेर अगाडि बढाउन आवश्यक छ। र यति बेला भने म यहाँहरूलाई प्रदेश नम्बर 3 र अहिले बागमती प्रदेशका ट्राफिक प्रहरी प्रमुख एसपी शान्ति कोइरालासँग यति बेला संवाद गर्न चाहन्छु। उहाँ यति बेला चितवनमा बागमती प्रदेशको ट्राफिक प्रहरी कार्यालयको मुख्यालय रहेको छ र उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एसपी साहब इस्यु अफ द डेमा। धन्यवाद धन्यवाद। यति बेला तपाईँले प्रदेश यो बागमती जुन छ त्यसको चाहिँ ट्राफिक प्रहरीको नेतृत्व सम्हालिराख्नु भएको छ। समग्रमा यति बेला सरकारले लामो तथा छोटो दूरीको यात्रा अनुमति दिएपछि, यात्रुवाहक बस सञ्चालन गर्न दिएपछि यति बेला कस्तो देखिएको छ सडकमा दृश्य, त्यो जानकारी दिनुहोस्। सँगसँगै यहाँले यो भाइबरमा भिडियो पनि अन गरिदिनु भयो, उपयुक्त हुन्थ्यो। यो अहिले समग्र हालै लकडाउन खुकुलो भएर सार्वजनिक यातायातका सवारी पनि खुला गरेसँगै अवश्य पनि सडकमा यात्रुवाहक बसहरू, अरू भाडाका सवारी साधनहरू चलेको पाइन्छ, चलेको देखिन्छ र त्यसमा तोकिएका मापदण्ड पनि कति पालना भएका छन्, कति नभएको अवस्थामा पनि चलेका देखिएका छन्। यसमा चाहिँ विभिन्न ठाउँमा फटेको ट्राफिक प्रहरीले मापदण्ड अनुसार सञ्चालन भए नभएका पनि हामीले हेरिरहेका छौँ। तर जे होस्, अब चलपल बढेको र सवारी साधन चलिरहेको अवस्था चाहिँ छ। यहाँहरूले जुन मापदण्ड दिनुभएको छ या भनौँ स्वास्थ्य मन्त्रालयले एउटा जुन स्वास्थ्य प्रोटोकल दिएको छ, मास्क, सेनिटाइजर, पन्जाको कुरा, त्यसै गरी सवारी साधनमा आधा मात्र यात्रुहरू राख्ने, त्यो पालना भएको पाउनु भएको छ कि छैन यहाँहरूले? यसमा चाहिँ मिश्रित छ। हेर्नुहोस्, अब कतिपय अवस्थामा लामो दूरीका सवारी साधनहरूले त्यति धेरै पालना गरेको पनि पाइँदैन। कुनै एउटा सिटमा एकजना मात्रै भनेको ठाउँमा 2 जना राखेको, अथवा सिटमा केही 50% भनेको ठाउँमा 75%सम्म अथवा 70% अथवा केही सङ्ख्यामा बढी पनि भएको पनि पाइएको छ हामीले चेक जाँचको क्रममा। र कति मुख्य उनीहरूले पालना गरेको भनेको मास्क चाहिँ लगाएको हामी पाउँछौँ सबैमा, त्यो पनि पेसेन्जर पनि आफैमा कन्सियस भएको कारणले हुनसक्छ। तर अन्य हिसाबका सेनिटाइजरका कुरामा र सिट क्षमताका कुरामा चाहिँ केही गडबडी पाइएको हुनाले हामीले कतिपय बसहरूलाई अथवा त्यस्ता खालका भाडाका सवारी साधनलाई कारवाही गरेको अवस्था पनि छ। त्यो चाहिँ अलिकति हामीले लापरवाही गरेको पनि पाएका छौँ, ठाउँ ठाउँमा, सबै ठाउँमा होइन। तर उहाँहरूको भनाइ चाहिँ र समस्या कहाँनिर छ भन्दाखेरि अब बीच बाटोमा चढेर आइसकेपछि उहाँहरूलाई उतारेर अलपत्र पार्ने पनि त्यहाँ समस्या चाहिँ छँदैछ। अब मान्छेले 100-200 किलोमिटर पार गरेर आइसकेपछि बीच बाटोमा झारेर अलपत्र पार्दा पनि त्यहाँ समस्या आउने, नपार्दा पनि यो मापदण्ड जुन तोकिएको छ त्यो मापदण्ड नहुँदाखेरि चाहिँ त्यो दोहोरो समस्यामा चाहिँ परेको अवस्था छ। यद्यपि हामीले कतिपयलाई अर्को व्यवस्था गरेर पठाउने र कतिपयलाई त्यस्ता सवारी साधनलाई जरिवाना समेत गर्ने गरेका छौँ। त्यस्ता सवारी साधनलाई यहाँले भन्नुभयो जरिवाना कारबाहीको कुरा, खास गरी कस्तो प्रकृतिको कारबाही हुने गरेको छ? सामान्य जरिवाना अथवा अन्य केही कारबाही, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न।
अब त्यसमा चाहिँ हामीले मुख्यतया लापरवाहीमै कारबाही गर्ने हो, किनभने तोकिएको मापदण्ड पुरा नगर्ने अथवा चाहिँ त्यो सेनिटाइजर नराख्ने अथवा सिट क्षमताभन्दा बढी राख्ने त एउटा लापरवाहीकै पाटोमा हामीले कारबाही गरेका छौँ। र त्यो कारबाहीको तपाईँलाई सङ्ख्यै भन्नुपर्दा पनि जस्तो मकवानपुरमा हामीले यात्रु बढिराखेको 179 बसहरूलाई कारबाही गरेर 101,10,500 राजस्व पनि सङ्कलन गरेका छौँ। त्यसै गरी चितवनमा पनि कतिपय ठाउँमा 19 बस माइक्रो 9 र मेजिक 15वटालाई पनि हामीले कारबाही गरेर 39,000 राजस्व जम्मा गरेका छौँ। त्यसै गरी काभ्रेमा पनि 28वटा बसलाई हामीले कारबाही गरेर 44,000 राजस्व सङ्कलन गरेका छौँ। त्यसै गरी रामेछापमा पनि 15 बसलाई हामीले चाहिँ कारबाही गरेका छौँ भने दोलाहा पनि 15वटा बसलाई 1500 को दरले कारबाही गरिएको अवस्था छ। त्यही त यहाँले यो ठुलो सङ्ख्यामा कारबाही गरेको दृश्य देख्दा कारबाही गरियो भनेर खुसी भन्दा पनि एउटा दुखी हुनुपर्ने अवस्था सृजना भएको छ, किनभने ती बसका चालकहरूले सहचालकहरूले एउटा मापदण्ड पालना नगरिदिने र यात्रु पनि सचेत नहुने अवस्था देखिएको छ। यसले गर्दा यो सडकको यहाँले दृश्यहरू निहालिरहँदा यसले थप कोरोनाको सङ्क्रमण जोखिम निम्त्याउँछ भन्ने यहाँलाई लाग्छ कि के लाग्छ यो दृश्य हेर्दा? होइन, यसले त अलिकति अब यो भिडभाड बढेसँगै त कोरोनाको जोखिम त अवश्य बढ्ने नै भइहाल्यो, यो त स्वाभाविक हो। तर अब यहाँ दोहोरो चपेटामा पेसेन्जर पनि हुनुहुन्छ, किनभने अब कतिपय ठाउँमा अब यो सवारी साधनमा पनि हामीले चाहिँ चालक सहचालकलाई बोल्दाखेरि उहाँहरू जबरजस्ती चढ्नुभयो, जाँदै हुनु आफ्नै नगई नहुने खालको, अरू बस नपाइने खालको, अरू सवारी साधन नपाइने भएर उहाँहरू चढिहाल्नुभयो भन्ने खालका उहाँका व्यवहारिक कुरा पनि छन्। तर कतिपय ठाउँमा के हुन्छ भने एक दुई अवस्थामा चाहिँ हामीले के पाइयो भन्दाखेरि फ्यामिली र रिलेटिभले गर्दा पनि सङ्ख्या बढी भएको पाइयो। जस्तो एउटा फ्यामिली छ अथवा एउटा रिलेटिभ छ भने त्यसको मान्छे चाहिँ 7-8 जना पनि छन् भने कुनैमा 4 जना तोकिया छ भने त्यो 3 जना कहाँ जाने, हामी त 3 जना एउटै परिवार भएकोले सँगै आइयो भन्ने खालका उहाँहरूका चाहिँ ती व्यवहारिक तर्क पनि छन्। तर अब त्यो हामीलाई नेपाल सरकारले स्वास्थ्य मन्त्रालय तोकेको मापदण्ड अनुसार भन्दा बाहिर जाने कुरा त भएन। तर उहाँहरूका कतिपय कुनै कुरामा हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका ट्राफिक प्रहरीका प्रमुख एसपी शान्ति कोइराला। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी सार्वजनिक यातायात कोरोनाको बहार भन्ने विषयमा केन्द्रित छौँ र विशेष गरी भर्खरै मात्र पनि हामीले स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँलाई प्रत्यक्ष रूपमा जोड्यौँ र यसरी हेर्दा दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ र जोखिम बढिरहेको छ। त्यसैमाथि सार्वजनिक यातायातका साधनहरू यति बेला सञ्चालनमा आएका छन्, तर यसरी सार्वजनिक सवारीहरू सञ्चालनमा आउँदा यात्रु, चालक, सहचालक र व्यवसायीहरूले ध्यान नदिने हो भने थप भयावह अवस्था सृजना नहोला भन्न सकिन्न। यसतर्फ राज्यलाई मात्र गाली गर्ने या दोष दिने होइन, नागरिकहरू आफैले पनि सचेत भएर जिम्मेवारी वहन गर्ने, आफ्नो सुरक्षाको विषयमा पनि आफै गम्भीर र सचेत हुनु आवश्यक छ। आज हामीले देशभरका सार्वजनिक यातायातहरू कसरी सञ्चालन भइरहेका छन् र सार्वजनिक यातायातभित्र कसरी यात्रुहरूलाई यात्रा गराइएको छ प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा संवाद गरिरहेका छौँ। अब भने यहाँहरूलाई हामी यातायात व्यवसायीतर्फ जोड्न चाहन्छौँ र यातायात व्यवसायीहरूले विशेष गरी चालक र सहचालकलाई कस्तो खालको निर्देशन जारी गरेका छन् र कसरी सार्वजनिक यात्रालाई या भनौँ सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित बनाउन व्यवसायीहरूले कस्तो भूमिका खेलिरहेका छन्, यतिखेर हामी व्यवसायीहरूसँग कुराकानी गर्न चाहन्छौँ। र समग्रमा भन्दा यति बेला हरेक जिल्लाहरूमा हामीले सार्वजनिक यातायातलाई हेऱ्यौँ भने सार्वजनिक यातायात सञ्चालन गर्नेहरूले र विशेष गरी चालकहरूले गम्भीरता नदेखाएको पाइएको छ। केही बेर अगाडि मात्र हामीले बागमती प्रदेशका ट्राफिक प्रहरी प्रमुखसँग गरेको कुराकानीलाई पनि हामीले लिने हो भने ठुलो सङ्ख्यामा सवारी चालकहरूलाई सवारीलाई कारबाही गरिएको छ। यसले पनि यति बेला हामीले पोखरा बस व्यवसायी सङ्घका महानिर्देशक यति बेला हामीसँग हुनुहुन्छ अमृत शर्मा र उहाँसँग हामी यति बेला संवादको क्रममा छौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद सर।
यति बेला हामीले पोखरामा त्यहाँको यातायात सञ्चालनलाई हेऱ्यौँ भने सार्वजनिक यातायातहरू विशेष गरी निजी क्षेत्रबाट सञ्चालित छन्। तपाईहरूले यो कोरोना भाइरसको सङ्क्रमण मुक्त हुने गरी कसरी सञ्चालन गर्नुभएको छ नि? यति बेला धेरै समयको अन्तरालपछि सार्वजनिक सवारीहरू केही हदसम्म हामीले सञ्चालनमा ल्याएका छौँ। यसमा चाहिँ सवारीको कुल सिट क्षमताको आधा मात्रै यात्रु पुग्ने गरी मास्क, पन्जा जस्ता विषयहरूलाई हामीले अनिवार्य गरेका छौँ र सेनिटाइजरको व्यवस्थापन गरेर सवारी चाहिँ सडकमा अहिले चाहिँ सेवामा निकालिरहेका छौँ सर। यहाँहरूले अहिले पोखरा र पोखरा आसपासमा त्यहाँ पोखरा केन्द्रबिन्दु भएर अहिले कति सवारी साधनहरू सञ्चालन गरिराख्नु भएको छ यहाँहरूले र समग्र त्यहाँ कति सवारी साधन सञ्चालनमा छन् र यात्रुहरू पूर्ववत अवस्थामै सघन रूपमा यात्रा गरिरहेको अवस्था छ अथवा अत्यावश्यक कामका लागि सीमित यात्रुहरूले मात्र अहिले सार्वजनिक सवारी साधन प्रयोग गरिरहेका छन्? के छ अवस्था त्यहाँको? होइन, अहिले यात्रुहरू पूर्ववत रूपमा हुनुहुँदैन। त्यसको प्रतिशतमा हिसाब गर्दा त 15-20% पनि यात्रा गरेको अनुभूति हामीले गरेका छैनौँ। विशेष गरी पोखरा महानगर क्षेत्रभित्र करिबन 800 सवारीहरूले हामीले सेवा सुचारू गर्थ्यौँ भने विगतका दिनहरूमा अहिले हामी करिबन 200 सवारी मात्रै, त्यसको 1/4 सवारी पनि हामीले गुडाउन सकेका छैनौँ भने लामो दूरीमा झन्डै 15% जस्तो सवारीले मात्र सेवा दिन सकेको अवस्था होला सर। त्यहाँभन्दा बढी सेवा दिन सकेको अवस्था अहिले छैन। यहाँहरूले जति सेवा दिनुभएको छ ती सवारी साधनमा पनि सवारी चालकहरूले नै मास्कहरू नलगाउने, लापरवाही गर्ने, त्यसै गरी सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने गरेको यो खालको पनि पाइएको छ। यसलाई चाहिँ यहाँहरू व्यवसायीहरूले यो सार्वजनिक यातायातहरू सञ्चालन हुनु पूर्व जुन प्रतिबद्धता गर्नुभएको थियो सुरक्षित ढङ्गले र संयम भएर सार्वजनिक यातायातले सेवा दिन्छ भनिएको थियो, तर त्यस्तो देखिएन नि, किन? अपवादका रूपमा कहीँ कतै हुन सक्छन्, त्यो कुरा अपवादका रूपमा होलान्। तर हामीहरूले हामी सेवा सञ्चालन गर्ने कम्पनी संस्थाहरू छौँ, हामीले एकदमै नेपाल सरकारले जुन हामीलाई सुरक्षा विधिहरू अपनाउनु भनेको छ सोही अनुरूप हुने गरी सञ्चालन गर्नका निमित्त निर्देशन गरिरहेका छौँ। हामीले अनुगमन पनि गरिरहेका छौँ। यात्रुहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने अहिले अधिकांश यात्रुहरू बिना मास्क बिना चाहिँ सवारीमा यात्रा गरिरहनु भएको छैन। हामीले हाम्रा सवारीका चालक परिचालकहरूलाई मास्क चाहिँ अनिवार्य गरेका छौँ, लगाउनु भएकै अवस्था छ। एकाध सवारीहरूमा 1-2टा कुनै त्यस्तो नजिरहरू हुन सक्छन् होइन, त्यो पनि कतिपय कारबाहीको दायरामा हामीले पनि ल्याएका छौँ, स्थानीय प्रशासनले पनि ल्याएको हुनसक्छ। त्यो चाहिँ हामीले अनुगमन गरेर पनि त्यसलाई निरुत्साहित गर्नको निमित्त हामी चाहिँ तत्पर रहिरहेका छौँ। हामीले पोखराको त्यहाँको दृश्यहरू पनि देखाइरहेका छौँ यति बेला। ती दृश्यहरूलाई पनि हेर्ने हो भने पनि त्यहाँ अलिकति भिडभाड, त्यसै गरी मास्क नलगाउने जस्तो प्रवृत्तिहरू देखिएको छ। त्यसै गरी त्यो खाना खाने स्थलहरूमा पनि भिडभाडको अवस्थाहरू हामीले पाएका छौँ। यो विषयमा चाहिँ यहाँहरूले दिएको निर्देशन व्यवसायीहरूले, यात्रुहरूले पालना नगरेको हो कि यहाँहरूले अब लामो समय यसरी लकडाउनमा बस्नु पर्यो, आएको यात्रु बोकौँ भन्ने मनस्थितिमा पुग्नु भएको हो? अनि यात्रुको हकमा त हामी सँगसँगै स्थानीय प्रशासनले पनि कोअर्डिनेसन गर्नुपर्ने नै हुन्छ होइन। अब हाम्रा चालक र परिचालकको हकमा हामीले निर्देशन गरेका पनि छौँ र हामीले सवारीमा बिना मास्क होइन, त्यसरी चाहिँ बिना सेनिटाइजर उनीहरूले यात्रा गरिरहेको अवस्था छन् त्यस्ता सवारीहरूको क्यु रोक्ने र तिनीहरूलाई सञ्चालन हुन नदिनेसम्मका गतिविधिहरू हामीले गरेका छौँ। मैले अघि पनि भने स्थानीय प्रशासनले पनि त्यस सम्बन्धमा निगरानी गरेको छ। कतिपय त्यस्तो उल्लङ्घन भएका सवारीहरू कारबाहीको दायरा पनि आएको हामीले सुनेका छौँ र हामी यस विषयमा चाहिँ के संवेदनशील छौँ भने हामीले सरकारले भनेका जुन सुरक्षा मापदण्डहरू छन् हदसम्म तिनलाई चाहिँ पालना गरेर सवारी सञ्चालन गर्ने कुरामा हामी एकदम संवेदनशील छौँ। यहाँहरूले सुरक्षा कर्मीहरू, त्यसै गरी यहाँले स्थानीय प्रशासनहरूको कुरा गर्नुभयो, उहाँहरूलाई पनि समन्वय गरेर यसलाई निगरानी गरौँ, प्रभावकारी गरौँ, यातायात व्यवसायलाई पनि केही भए नि राहत हुन्छ र नागरिकको जीवधनको सुरक्षाको लागि, यो सङ्क्रमण रोक्नको लागि एउटा राष्ट्रलाई सहयोग पनि हो, आफै एउटा बाँच्ने र बचाउने अभियान पनि हो। यसलाई सहयोग गर्नको लागि यहाँहरूले कतिको समन्वय गर्नुभएको छ? त्यस्तो कुनै मेकानिजम बनाउने, समन्वय गर्ने काम गर्नुभएको छ अथवा सुरक्षाकर्मीहरूले आफ्नो तरिकाले निगरानी गर्छन्, तपाईँहरू आफ्नो तरिकाले सवारी सञ्चालन गरिराख्नु भएको छ? अनि स्थानीय प्रशासनसँग फोन संवाद हामीले गरिरहेका छौँ भने सवारी सञ्चालन गर्नुभन्दा पूर्व पनि उहाँले एउटा बैठक बोलाएर स्थानीय यहाँका चाहिँ जनप्रतिनिधिहरू होइन, अनि सिडिओ साहब स्वयं, एसपी साहब, ट्राफिक विभागका सबै हामी चाहिँ जम्मा भएर यी मापदण्डबाट यसरी सवारी सञ्चालन गर्ने भन्ने एउटा मिटिङै गरेर एउटा चाहिँ एउटा न्यूनतम आधार तय गरेर त्यही अनुरूप हुने गरी हामीले सञ्चालन गरेका छौँ। स्थानीय प्रशासनसँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ।
हस्, यहाँलाई यो समय र संवादको लागि धन्यवाद। यात्रुहरूलाई सुरक्षित भएर राज्यले दिएको स्वास्थ्य मापदण्डलाई पालना गरेर सवारी साधन सञ्चालन गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, त्यसतर्फ यहाँहरूको ध्यान आकृष्ट होस्, थप जिम्मेवार बन्नुहोस्। यहाँलाई यो समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद हजुर र हजुरको टिभी युनिटलाई पनि। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो पोखराबाट, पोखरा यातायात व्यवसायी हुनुहुन्थ्यो उहाँ, र पोखरा यातायात व्यवसायीका महानिर्देशक हुनुहुन्थ्यो अमृत शर्मा, र उहाँले सुरक्षित ढङ्गले यातायात सञ्चालन गर्ने र बसहरूलाई सुरक्षित बनाउने काम गरिरहेको छौँ भन्नुभएको थियो। र यति बेला भने तपाईँहरूलाई हामी पृथ्वी राजमार्गतर्फ लान चाहन्छौँ र राजमार्ग आसपासका होटलहरूमा कस्ता दृश्य देखिएका छन्, विशेष गरी लामो दूरीको सवारी साधनहरूले खाना खाने होटलका दृश्य र त्यहाँ के छ अवस्था, त्यो विषयमा यति बेला हाम्रा टिभी जर्नलिस्टले तयार पार्नु भएको स्थलगत रिपोर्ट राख्दैछौँ। बासु श्रेष्ठको यो स्थलगत रिपोर्ट हेरौँ। विषम परिस्थितिकोमा सबैले आफ्नो व्यवसायलाई मेन्टेन दूरी गरेर हातमा अब साबुन पानी धारामा राखिदिएर सेनिटाइजरहरू युज गरेर ग्लोभहरू सकेसम्म युज गरेर मुखमा मास्कहरू युज गरेर होइन मेन्टेन गरेर सकेसम्म टाढा बसेर 1 मिटर 2 मिटर कति सकेसम्म राखेर सिङ्गल राखेर खाना खुवाउनु चाहिँ राम्रो हुन्छ। अब अहिलेको स्थिति त्यस्तै छ होइन, सबैले यिनीहरूले अब आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नै गरौँ। सरकारले चाहिँ अब कोरोना लागेको मान्छेहरूलाई चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ कोरोना लागेको मान्छेले बढी सङ्क्रमण बढ्न नदिनको लागि चाहिँ अब व्यवस्थित गरिदिनु पऱ्यो। अनि त्यसपछि अब व्यवसायहरूको लागि पनि अब कसरी हुन्छ, व्यवसायले पनि चल्ने हिसाबले र व्यवसाय पनि अब यत्रो 6-7 महिना भइसक्यो राम्रोसँग नचलेको, अब यसले चाहिँ कसरी गर्दाखेरि चाहिँ अब व्यवस्थित हुन्छ र यसले पनि इफेक्ट नपर्ने, व्यवसायलाई पनि इफेक्ट नपर्ने र कोरोना पनि सङ्क्रमण नहुने हिसाबले चाहिँ केही राम्रो व्यवस्थित गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। यात्रा अब ठिक भएको छ, यात्रा दुरी कायम भएर चाहिँ यात्रा भइरहेछ बसमा। 20जनाभन्दा बढी मान्छे छैन, त्यही भयो। कोरोनाको सङ्क्रमणको व्यवस्था चाहिँ हामीले अब सेनिटाइजर छ, हामीले यहाँ सेनिटाइजर युज गर्ने, अनि त्यसपछि मास्कहरू के अरे युज गर्ने, मास्क लगाएर के अरे नास्ता हान्ने भाइले नास्ता के अरे मास्क लगाएर नास्ता हाल्नुहुन्छ। प्यासेन्जरहरू धेरै जस्तो सबैजनाले मास्क युज गर्नुहुन्छ आउनुहुन्छ, अनि त्यसपछि हात हुन्छ सेनिटाइजर युज गर्नुहुन्छ। ठिकै छ, त्यो पनि सुरक्षित तरिकाको यात्रा भइरहेछ हाम्रो। गाडीमा पनि धेरैजना छैनौँ, एकदम कम छौँ। अनि सेनिटाइजर युज गरेर मास्क युज गरेर हामी एउटा बसमा कतिजना पेसेन्जरहरू हुनुहुन्छ, यात्रुहरू? कम्तीमा 20जना, 18-19 जना हाम्रो गाडीमा छ होइन। यो थियो हाम्रो टिभी जर्नलिस्ट बासु श्रेष्ठले धादिङबाट पठाउनु भएको यो सामग्री। र त्यहाँ हामीले धादिङका जुन लामो दूरीका यातायातहरू सञ्चालन हुने र खाना खाने राजमार्गका होटलहरूमा हेऱ्यौँ भने त्यहाँ केही व्यवस्थित गर्ने कोसिस त गरिएको छ, तर अपेक्षित र राज्यले भने जस्तो व्यवस्थित भएको पाइएको छैन। यसले पनि के देखिन्छ भने स्वयं होटल सञ्चालक र यात्रुहरूले सचेत नहुने हो भने खाना खाने होटलहरूबाट पनि कोरोना भाइरसको सङ्क्रमण बढ्ने जोखिम देखिएको छ। यति बेला भने यहाँहरूलाई हामी प्रदेश 5 तर्फ लाँदैछौँ र प्रदेश 5 मा समग्र त्यहाँको दृश्य के छ र ट्राफिक प्रहरीले सडकमा राज्यले भनेको स्वास्थ्य प्रोटोकल पालना गरेर सवारी साधन सञ्चालन भएका छन् अथवा राज्यले दिएका नीति निर्देशनलाई हेलचेक्राइ र लापरवाही गरेर त्यसलाई धज्जी उडाउँदा कोरोनाको सङ्क्रमण बढिरहेको छ। के छ अवस्था? यति बेला प्रदेश नम्बर 5 का नेपाल प्रहरीका प्रवक्ता एसएसपी राजकुमार वैद्यवार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एसएसपी साहब कार्यक्रम इस्यु अफ द डेमा। हस्, धन्यवाद। हामीले आज दिनभरि नै यो सार्वजनिक यातायात कतै कोरोनाको बहार त बन्ने होइन भनेर देशभरको दृश्य देखाइरहेका छौँ। कतिपय जिल्लाहरूमा मास्क सेनिटाइजर प्रयोग नगरिकन बस सञ्चालन गर्नेदेखि यात्रुहरूले समेत यो मापदण्ड पालना नगरेको पाइयो। समग्रमा प्रदेश नम्बर 5 मा चाहिँ यहाँहरूले के पाउनु भएको छ? यो सार्वजनिक यातायात खुलेपछि मापदण्ड पालना भएर सुरक्षित ढङ्गले सार्वजनिक यातायात सञ्चालन भएको पाउँछौँ हामी? अब सबभन्दा पहिला 5 नम्बर प्रदेश क्षेत्रमा दुर्घटना न्यूनीकरण गर्न र
ट्राफिक सचेतना अभिवृद्धि गर्नको लागि ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयहरूले युनिटहरूले आफ्नो काम गरिरहेको अवस्था छ। अब आजको जुन विषय छ जुन तपाईँको यो कोभिडको अवस्थामा सार्वजनिक यातायातमा जुन यात्रा गर्दा अपनाउनु पर्ने कार्यविधि जुन छ अहिले हामीले 1 गतेदेखि कुरा गरौँ। 1 गतेदेखि निर्णय आइसकेपछि अब बिचमा वर्षाको समयले गर्दा पनि धेरै अवरोधहरू भए, त्यति गाडीहरू चलेको अवस्था छैन। सरसर्ती हामीले हेर्दा तपाईँको 70 देखि 80 वटा गाडीहरू लामो दूरीका गाडी चलेको अवस्था देखिन्छ सबै जिल्लाको डाटा लिँदा। र अन्य यो छोटो दूरीका सबै जिल्लाभित्रै अथवा एउटा जिल्लाबाट जस्तो उसबाट तपाईँको मान्नुहोस् दाङबाट नेपालगञ्जबाट बर्दिया, त्यस्तै गरी कपिलवस्तुबाट रूपन्देहीबाट यस्तो छोटो दूरीका गाडीहरू पनि कहीँ चाहिँ 30%, कहीँ 40%, 50% चलेको अवस्था छ। र त्यसको पछाडिको कारण के भन्दा गएको हप्ता चाहिने अविरल वर्षा र अर्को चाहिने धेरै यात्रुहरू पनि अहिले धेरै गाडीहरूमा यात्रा गरेको अवस्था छैन। र अब हामीले चेक जाँच गर्ने कुरामा यो तपाईँको उसको नेपालगञ्जको कोवलपुर र यो नवलपरासीको भूमैमा चाहिँ हामीले यो 2टा चेक पोइन्ट राखेका छौँ। उहाँहरूलाई सबै हामी चेक गर्छौँ। चालकहरूले चाहिने मास्क लाउनु भएको छ र पन्जा पनि लगाएको अवस्था छ। र अब तपाईँको सिट सिङ्गल सिट छ। र अहिले तपाईँलाई म एउटा अहिले बस पार्कमै पनि उहाँहरूले विभिन्न रोटरी पश्चिम व्यवसायी सङ्घ यो सबै मिलेर चाहिने सेनिटाइजर सेन्टर एउटा चाहिँ बनाएर अनिवार्य रूपमा सबैले पहिले त्यहाँ सेनिटाइज गर्ने, त्यसपछि उनलाई काउन्सिलिङ गर्ने पनि ट्राफिक प्रहरीसँग साइन गरेर पनि त्यो गरेको अवस्था पनि छ। र सचेतना बढेको छ। यातायात व्यवसायीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। चालकहरूलाई पनि सजग हुनुहुन्छ। सबैको दायित्व भएको हुनाले अहिले चाहिने जति गाडी चलेका छन् तिनले मेन्टेन गरेको पाइन्छ। त्यस्तो भिडभाड पनि छैन। र अब उहाँहरूले पूर्ण रूपमा पालन गरेको अवस्था छ। जस्तो एसएसपी साहब यहाँले यो पालना गरेको अवस्था छ भनिरहँदा केही बेर अगाडि हामीले नेपालगञ्ज लगायतका विभिन्न जिल्लाबाट हाम्रो टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष सम्पर्क गरेर त्यहाँको प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ, उहाँहरूसँग कुराकानी पनि गरेका थियौँ। लामो दूरीको यातायातले केही त्यो मापदण्ड अपनाए पनि छोटो दूरीको यातायातमा यतिसम्म भिड्की सिट नपुगेर मुढा समेत राखेर यात्रुहरूलाई राखेर यात्रा गराएका दृश्यहरू पनि हामीले देखायौँ, त्यहाँको प्रत्यक्ष रूपमा प्रसारण पनि गऱ्यौँ। यसलाई चाहिँ हामीले किन नियन्त्रण गर्न सकिरहेका छैनौँ? अब यस्तो छ हेर्नुहोस्, अब यो कस्तो छ भन्नुहुन्छ भने यो सबैको दायित्व हो। यसमा हामी प्रहरी प्रशासनहरू ट्राफिकहरू अहोरात खटेको अवस्था छ। हामीले निर्देशिका यातायात व्यवसायहरूले पनि उहाँहरू पनि एकदम लागेको अवस्था छ। स्थानीय पालिकाहरू पनि आफ्नो तर्फबाट यो निम्नीकरण गर्न, यसलाई व्यवस्थित गर्न पनि पालिका पनि व्यापक रूपमा लागेको हामीले पाउँछौँ। र यसमा मेन कुरा के देखिन्छ भन्दा सजगता, नागरिक सजगताको जरुरी छ। यता कदा अब तपाईँको मेन रोडमा नभएर अफ रोडमा भित्र अहिले यातायातका सुविधाहरू भित्रभित्र छन्। अब सवारी साधनहरू 5 किलोमिटर पनि चल्छ, 7 किलोमिटर पनि चल्छ। त्यस कारणले कतिपय हाम्रो नजर पनि नपुगेको हुनसक्छ। यसमा त अब हामीले अवेरनेसै कार्यक्रम चलाउने हो र हामीले चाहिने जिम्मेवारी सबैको दायित्व भन्ने हो। र म तपाईँको मार्फत पनि अनुरोध गर्न चाहन्छु कि सबैले पालना गर्ने हो। र हामी यसलाई निर्देशिका नै बनाएर हामीले यसलाई यो जुन निर्णय भएर आएको छ यसलाई हामीले कार्यान्वयनमा प्रयोग गरेका छौँ। र तपाईँलाई 1 गतेदेखि अहिलेसम्म हेर्नुहुन्छ भने विभिन्न जिल्लाको 5681 वटा सवारी साधनलाई कारबाही गर्दा 34,40,000 बराबरको चाहिने राजस्व पनि सङ्कलन भएको छ। र हामीले हजारौँ सङ्ख्यामा चाहिँ हामीले सम्झाइ बुझाइ गरेका छौँ। अहिले बिहानदेखि हाम्रो चौकी भयो, इलाका प्रहरी कार्यालय भयो, राजमार्गका युनिट भयो, ट्राफिक प्रहरी कार्यालय जोइन्ट अपरेसन हामीले संलग्न सम्झाइ बुझाउने। तपाईँले इभन अहिले यो यात्रु वाहक मात्रै होइन, मालवाहक गाडीलाई हेर्नुहोस्, प्राइभेट गाडीलाई हेर्नुहोस्, 5 नम्बर प्रदेशमा यात्रा गरिरहेको छ भने युनिटहरू क्या तपाईँ मास्क लाउनुहोस्। तपाईँ एक्लै हिँडिराख्नु भएको छ भने उहाँलाई पनि मास्क लाउनु। भनेपछि यहाँहरूले यो सचेतना गर्दा गर्दै पनि एउटा लापरवाही देखिएको छ र यहाँले नै भन्नुभयो झनै 5681 भन्दा बढी सवारी साधनलाई कारबाही गरिएको छ। यो कारबाहीको दृश्य र सङ्ख्या हेर्दा त यात्रुहरू त्यसै गरी सवारी चालकहरूले लापरवाही गरेको निष्कर्ष नै निस्किन्छ नि, होइन र?
होइन यो मात्रै होइन, यसमा थुप्रै छन्। तपाईँको लाइसेन्स नभएको छन्, बढी भार भएको छ, तपाईँको चाहिँ ओभर स्पिड छ, पछि सबै चेकिङको मैले तपाईँले 1 गतेदेखि 13 गतेसम्मको डाटा बताएँ। यसमा अब हामीलाई संक्षिप्तमा अन्त्यमा भनिदिनुहोस्, यो कोरोनाको जोखिम न्यूनीकरण गर्नको लागि जुन तपाईँहरू अहोरात्र खट्नु भएको छ, यसमा तपाईँको दुई मात्रै छैन, तपाईँहरूको मेहनत, तपाईँहरूको अथक यो राज्यलाई योगदान, नागरिकको सुरक्षाको लागि 24 घण्टा जुन हरदम तयार हुनुहुन्छ, यसको हामी मुक्त कण्ठले प्रशंसा नै गर्छौँ। तर जुन अहिले समस्या देखिएको छ, सुरक्षाकर्मीलाई आँखा छलेर चढ्ने, केही यात्रु बढी चढाउन पाए भने अलिकति बढी भाडा असुल्न सकिन्थ्यो कि उठाउन सकिन्थ्यो कि भन्ने जुन सवारी चालकहरूलाई एउटा त्यो मनोवृत्तिले घर गर्ने, जसले गर्दा कोरोनाको जोखिम चाहिँ बढाइरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि र सरकारले दिएको मापदण्ड पालना गराएर सुरक्षित यात्रा गराउनको लागि के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ यहाँले थप? अब हेर्नुहोस्, 5 नम्बर प्रहरी प्रदेश कार्यालय, यस अन्तर्गत रहेका जिल्ला प्रहरी कार्यालयहरू, प्रहरी युनिटहरू, ट्राफिक प्रहरी कार्यालयले यो विषयमा यातायात व्यवसायीसँग, नागरिक समाजसम्म, पालिकाहरूसँग विभिन्न चरणमा मिटिङ गरिसकेको छ, छलफल गरेर एक्सनमा उत्रिसकेको अवस्था छ र ज्यादै प्रभावकारी रूपमा यसलाई कार्यान्वयन गरेको अवस्था छ र यसमा मिडियाका साथीहरूले पनि सहयोग गर्नुभएको छ। अझै सशक्त गर्नलाई, अझै जिरोमा ल्याउनको लागि अब यात्रु, चालक, व्यवसायी सबै सजग हुनु पर्यो। यसमा के छ भने सबै यत्रो 4-5-6 महिना भइसक्यो, यसमा चाहिँ सबैलाई थाहा छ यसको कोरोना भनेको के हो, यसका चाहिँ असर के हुन् भन्ने कुरा व्यक्तिमा भित्र स्वस्फूर्त आउनु पर्यो। यसमा हामी तपाईँहरूलाई सहयोग गर्न, यात्रुहरूलाई सहयोग गर्न, चालक व्यवसायीहरूलाई सहयोग गर्न हामी तयार छौँ, सहजता कायम गर्न हामी तयार छौँ। 24 घण्टा हाम्रो हटलाइनहरू खुला छ र यहाँबाट चाहिने सब यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 का नेपाल प्रहरीका प्रवक्ता एसएसपी अर्थात् वरिष्ठ प्रहरी उपरीक्षक राजकुमार वैद्यवार, र उहाँले पनि समग्रमा केही लापरवाही भएको पाइएको छ, यद्यपि त्यसलाई नियन्त्रण गर्न राज्य र सुरक्षाकर्मी तयार छ भनेर भन्नुभयो। हामीले समग्रमा हेर्दा आज सार्वजनिक यातायात कोरोनाको बहार भन्ने विषयमा केन्द्रित रह्यौँ र विभिन्न जिल्लाको स्थलगत रिपोर्ट पनि देखायौँ र प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि जोड्यौँ। यातायात व्यवसायदेखि नेपाल प्रहरीका उच्च अधिकारीहरूसँग पनि कुराकानी गऱ्यौँ। यसरी समग्रमा हेर्दा यति बेला नागरिक जति सचेत हुनुपर्ने थियो र विशेष गरी चालक र सहचालकले जति संयमता अपनाउनु पर्ने थियो त्यो नअपनाएको पाइएको छ र यसलाई तत्काल सचेत हुने हो नहुने र व्यवसायी, सुरक्षाकर्मी र राज्यका निकायहरूले यसतर्फ ध्यान केन्द्रित नगर्ने हो भने हाम्रा सार्वजनिक यातायात कतै कोरोना फैलाउने माध्यम हुन सक्छन्। यसतर्फ राज्यको ध्यान जान आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।